शनिबारको दिन हामी पुग्यौँ साखुको बाटो हुँदैन नगरको। यो यात्राको उद्देश्य थियो यही नयाँ बाइकमा सिटी र अफरोड राइड एक्सपिरियन्स गर्न। स्क्रामको सबैभन्दा एक्साइटिङ फिचर भनेको यसको प्राइस हो, जुन चाहिँ नेपाली मार्केटमा अहिले 6,60,000 रेन्जमा आएको छ। र यसको फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि, हेडलाइट हाम्रो यसमा हेलोजन र एलइडी दुईवटै कम्बिनेसन दिएको छ भने, यसको ट्याङ्क क्यापेसिटी 15 लिटर्सको रहेको छ, जसमा चाहिँ तपाईँको 5 लिटर चाहिँ रिजर्भ रहन्छ र 1 लिटर चाहिँ तपाईँको डेड स्टक रहन्छ। यसमा सिटको कुरा गर्नुहुन्छ भने एउटा सिङ्गल सिट रहेको छ, जसमा कुसनिङ पनि अहिले नयाँ भएर आएको छ, जसले गर्दा राइडरलाई र पिलियनलाई पनि एकदमै कम्फर्ट हुनेवाला छ। स्पेसली पिलियनको लागि यो ग्र्याब रेल ह्यान्डल पनि एकदमै राम्रो खालको क्वालिटीको बनेर आएको छ, बाक्लो खालको मेटलको बनेर आएको छ। गियरबक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 5 ट्रान्समिसनको गियरबक्स रहेको छ, 411cc पावर इन्जिन भएको कारणले गर्दाखेरि तपाईँको टोटल रेस्पोन्स तपाईँले इजिली पाउनुहुन्छ। ब्रेक्सहरूको कुरा गर्नुपर्दाखेरि अगाडि र पछाडि डुअल च्यानल एबिएस यसमा दिएको छ, डबल डिस्क र डुअल च्यानल एबिएस दिएको छ। यसको सस्पेन्सनको कुरा गर्दाखेरि पछाडि चाहिँ मोनोसक सस्पेन्सन दिएको छ भने अगाडि चाहिँ टेलिस्कोपिक सस्पेन्सन दिएको छ, जसले गर्दा राइडर पिलियन दुइटैले यसमा लचकहरू मजाले पाउनुहुन्छ अन रोड अफ रोडहरूमा। यसमा पावरको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 24.3 BHP यसले पावर जेनेरेट गर्छ भने 32 Nm टर्क यसले जेनेरेट गर्छ। यो त्यस सँगसँगै यसमा 200 mm ग्राउन्ड क्लियरेन्स पनि रहेको छ।